फाइनली चाहिँ साथीहरु Samsungले चाहिँ एकदम मर्सर 7000 mAh को फोन चाहिँ लन्च गरिदिसकेको छ है साथीहरु। ओ भाइ मारो मुझे मसँग पावर बैंक चाहिँ 10000 mAh को छ र Samsungले चाहिँ एकदम ल्याएर चाहिँ 7000 mAh को फोन नै लन्च गरिदिएपछि पावर बैंकको के काम हो भाइ साथीहरु। पावर बैंक चाहिँ साइडमा राख्दै आज चाहिँ हामी यसको सेवा सुधार के कस्तो छ, यसको प्राइसहरु के कति रहने छ भन्ने जान्ने छौं। आउनु सुरु गरौँ आजको भिडियो। र साथीहरु सधैँ सुरु गरौँ डिस्प्ले डिजाइनबाट। यसमा हाम्रो डिस्प्ले चाहिँ मिल्छ 6.7 इन्चको सुपर एमोलेड डिस्प्ले, सुपर एमोलेड प्लस डिस्प्ले। Samsungले चाहिँ अब डिस्प्लेको मामलामा कहिले पनि कम्प्रोमाइज गर्दैन, एकदम क्लियरली डिस्प्ले छ यसको। र डिजाइनको कुरा गर्नु पर्दा चाहिँ यो डिजाइन हो Samsung Galaxy A51 जस्तै हो, यसको डिजाइनमा त्यति धेरै फरकै छैन। र यसै गरी हामीले यसमा सेक्युरिटीको कुरा गर्ने हो भने चाहिँ साथीहरु पावर बटनमा चाहिँ फिजिकल फिङ्गरप्रिन्ट सेन्सर रहेको छ र फेस अनलक सुविधा रहेको छ। र यो फोन चाहिँ आउँछ One UI 2.0 र Android 10 को साथमा आउँछ। यसै गरी हामीले यसमा चिपसेटको कुरा गर्ने हो भने चाहिँ Qualcomm Snapdragon 730G को पावरफुल प्रोसेसर लागेको छ, अक्टा-कोर प्रोसेसर लागेको छ, जसले गर्दा Samsung तपाईको गेमिङ एक्सपिरियन्स चाहिँ एकदम राम्रो हुनेछ। त्यति बब्बालै चाहिँ हुनेवाला छैन। त्यही पनि लगभग प्राइस हिसाबले फोन अब जोस ठिकै हुनेछ, तपाईको मिडियम हिसाबले चाहिँ गेमहरु खेल्न सक्नुहुन्छ। यसलाई एकदम 730G प्रोसेसर छ भन्दा एकदम बवाल गेम हुने चाहिँ हैन। लगभग ठिकै तपाई सन्तुष्ट चाहिँ हुनुहुन्छ यो फोनमा। तपाईँ यदि गेमिङकै लागि किन्ने हुनुहुन्छ भने पनि तपाईलाई सन्तुष्ट चाहिँ दिनेछ फोनले पक्कै पनि। र यसै गरी हामीले यसमा कुरा गरौँ ब्याट्रीको बारेमा, किनकि यसको सबैभन्दा बढी परिचर्चामा रहेको विषय नै ब्याट्री हो। किनकि 7000 mAh को फोन लन्च गरिदिएको छ Samsungले। साझा एकदम तपाईँ मजासँग चल्छ 2 दिन 2.5 दिन 3 दिनसम्म चाहिँ तपाईको ब्याट्री चल्छ। अब समथिङ नर्मल युजर हुनुहुन्छ भने त बढी नै चल्दिन्छ। अब अरूको भिडियो सिडियो हेर्नुहुन्छ भने पनि 3 दिनसम्म चाहिँ चल्छ आनन्दसँग। र त्यसलाई एकदम फास्ट चार्ज गर्नलाई चाहिँ Samsungले बक्समा दिएको छ 25 वाट आउटपुटको एकदम फास्ट चार्जर दिएको छ, जसले चाहिँ Samsung तपाईको फोनलाई चाहिँ कम्पनीको भनाइअनुसार चाहिँ 1 घण्टा 50 मिनेटमा चाहिँ फुल चार्ज गरिदिन्छ फोनलाई Samsungको भनाइअनुसार। अब हेरौँ आफूले चलाएपछि थाहा होला यसले कतिको फास्ट चार्ज गर्छ। Samsung 2 घण्टा चाहिँ लाग्छ होला मेरो विचारमा। अब भनाइअनुसार 1 घण्टा 50 मिनेट चाहिँ फुल चार्ज हुन्छ भनेको छ Samsungले। र अनि यसैको यसमा कुरा गर्नुपर्दा चाहिँ क्यामेराको कुरा, किनकि क्यामेरा विशेष मेन पार्ट नै हो आज फोनमा। किनकि जो पनि फोन किन्ने गयो क्यामेरा, किनकि आफ्नो एउटा फोन बेच्ने आफ्नो एउटा पसल, आफ्नो मोबाइल पसल नै भएको नातामा चाहिँ यसो भन्नुपर्दा चाहिँ जो पनि फोन किन्ने आउँदा चाहिँ पहिला क्यामेरा नै क्यामेराकै सबैभन्दा बढी चर्चा हुने भनेकै क्यामेरा हो। अब यदि गेमिङ सेमिङ हेर्ने मान्छेले मात्रै हो प्रोसेसर हेर्ने, नत्र जो पनि आउँछ क्यामेरा विशेष सबैभन्दा बढी चर्चा हुने विषय नै हो। त्यसकारणले गर्दा हामीले यसको क्यामेराको कुरा गरिदिइहालौँ। यसमा चाहिँ प्राइमेरी सेन्सर मेन क्यामेरा रहेको छ 64 मेगापिक्सलको प्राइमेरी सेन्सर मेन क्यामेरा रहेको छ। र यसै गरी 12 मेगापिक्सल अल्ट्रा वाइड रहेको छ र 5 मेगापिक्सल डेप्थ सेन्सर, 5 मेगापिक्सल चाहिँ माइक्रो शट क्यामेरा रहेको छ। र यसै गरी सेल्फीको कुरा गर्नुपर्दा चाहिँ तपाईहरुलाई 32 MP को चाहिँ सिंगल सेल्फी क्यामेरा मिल्छ तपाईहरुलाई। जो क्यामेरा पनि ठिक छ यसको, एकदम क्वाड क्यामेरा सेटअप भएकाले तपाईको फोटो एकदम बेस्ट फोटो आउने छ। चार्जमा चाहिँ फास्ट चार्जर रहेको छ। र साथीहरु तपाईलाई चाहिँ यो फोनको बारेमा कतिको एक्साइटेड हुनुहुन्छ? नेपालमा आएपछि म छिटो लिन्थे भन्ने चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? यदि एक्साइटेड हुनुहुन्छ भने कृपया तल कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरुलाई यो भिडियो र यो फोनको बारेमा के कस्तो लाग्यो कृपया भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नु होला। र यस्तै नयाँ टेक्नोलोजी भिडियोहरु सधैँ हेर्नको लागि र नयाँ अब के आउँदैछ कस्तो आउँदैछ भनेर जान्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नभुल्नु होला। हवस्, धन्यवाद।